नखाली किदी बोल्छु सबैले आफ्नो आफ्नो पक्षबाट आफ्नो आफ्नो पक्षमा राख्नु भयो जोनल जोइन्ट फोरमको पक्षबाट र जोइन्ट फोरम कसरी बनिएको छ त्यो पनि तपाईँहरूलाई स्पष्ट भयो र मेरो भन्नु के छ भनेदेखि मेरो भन्नु त्यति लामो छैन सबैले बुझाइहाल्नु र तपाईँले जुन प्रकारले एउटा सोचिदिने म सबैलाई आह्वान गर्छु र जुन प्रकारले मालिकले यहाँनिर अत्याचार गर्दैछ हामी मजदुर छौँ होइन मजदुर भनेको के हो भनेदेखि मजदुर बिना देश प्रधानमन्त्रीले चलाउँछ भन्छ मलाई लाग्छ तर देश चाहिँ मजदुरले नै चलाउँछ देशको मजदुरहरूले मजदुर कर्मचारीले काम गरेन भनेदेखि देश एउटा ठप्प भएर जान्छ र मजदुरहरूले नि देश चलाउँछ देशमा पैसा जुन प्रकारले जम्मा गर्छ हाम्रो ट्याक्स काटेर है त्यसले नै देश चल्छ र यसै कारण देश चलाउने अथवा बगान चलाउने र राज्य चलाउने हामी नै हो र यसै कारण हामी प्रथमपल्ट सचेत हुनुपर्छ र जुन प्रकारले मालिकले नोटिस पठाएको छ है अहिले बाटो बाटो हुने घरलाई नोटिस पठाएको छ मालिक आफै घुमेर फोटो खिचेर यसलाई हामीले रोक्नु र विरोध गर्नु सकेन भनेदेखि भोलिको दिनमा घर गाउँघरमै पोस्छ मालिक र गाउँघरमै पोसेर यसले जुन प्रकारको अत्याचार गर्नुपर्छ त्यति बेला गर्छ र यसलाई प्राथमिक सुरुमै रोक्नुपर्छ भन्ने हाम्रा भाइहरूले जुन निर्णय गरेर एउटा जोइन्ट फोरम गठन गरेको छौँ र यसलाई तपाईँहरू सबैले साथ दिनुपर्छ र हामी जुन प्रकारले लडाइँ लड्दैछौँ मालिकको विरुद्धमा मालिकले जुन प्रकारको अत्याचार गर्दैछ मालिकले जुन प्रकारको अन्याय गर्दैछ यसको खिलाफमा हाम्रा सम्पूर्ण पार्टीका युनियनका साथीहरूले बुझे अब एक नभए चाहिँ हाम्रोमा अर्को उपाय छैन र एक भएर मात्रै यसलाई हराउन सक्छौँ र हुनु त केस त अब एकजनालाई लाउँछ दुईजनालाई लाउँछ तर तपाईँहरूले त्यसमा साथ दिनुपर्छ हामी केस खानुको लागि तयार छौँ तपाईँहरूको पक्षमा हुन त हामी न त बोनस पाउँछौँ न त खर्च पाउँछौँ सबै बेकारी भाइहरू छ यहाँ हाम्रो जोइन्ट फोरम पाउनुपर्ने कुराहरू तपाईँहरूले नै पाउनुहुन्छ र लड्नुपर्छ भनेदेखि हामी तपाईँहरूकै निम्ति लड्छौँ र साथ मात्रै तपाईँहरूले दिनुपर्छ र सबै एक भएर लडेपछि केही कुरो यो मालिकलाई ठिक पार्नु जोइन्ट फोरमको एउटा हातमा छ यो एउटा लाइनमा पनि आउँछ जब हामी एक भयो भने र छुट्टिएर गरियो भने चाहिँ यो मालिकले हामीलाई टेर्दैन पनि कुनै पनि एउटा युनियनलाई टेर्दैन त्यसै कारण चाहिँ हामी एक हुनुपर्छ र हामी बिहानदेखि माथिल्लो अप्परमा पनि मिटिङ गरेर आएको यही कुराहरू बुझायौँ र आफ्नो आफ्नो पार्टी छँदैछ आफ्नो आफ्नो झन्डा छँदैछ त्यसलाई तपाईँहरूले माया मार्नुहोस् या नमार्नुहोस् त्यो तपाईँहरूको विषयवस्तु तर कमानको विषयमा मजदुरहरूको विषयमा हामी एउटा ठाउँमा आएर चाहिँ लडाइँ लड्नुपर्छ भन्ने यो हाम्रो एउटा सोच र नयाँ चिन्ता हो र जुन प्रकारले मालिकहरूले अथवा म्यानेजरले यहाँनिर अत्याचार गर्छ जस्तै टोकरीको पैसा दिँदैन होइन अब जोइन्ट फोरमले भन्नुपर्छ जसलाई टोकरीको पैसा दिएन त्यसले टोकरी बोक्दैन होइन यो कुराहरू पनि नयाँ उनीहरूले जुन प्रकारले हामीलाई आक्रमण गर्छ त्यसको पाल्टा जवाब दिने सक्ने क्षमता हाम्रोमा हुनु पऱ्यो होइन जबसम्म टोकरीको पैसा दिन तबसम्म टोकरी बोक्दैन यो कुरा म्यानेजरलाई सिधा भन्नुपर्छ हामीले र जबसम्म छुरी दिन तबसम्म त्यो मजदुरले कलम काट्दैन यो कुराहरू पाल्टा जवाबहरू त दिनु सक्नु पऱ्यो हामीले र यो लाइनमा हामीले त्यसको जे जे कमजोरीहरू छ जस्तै त्यसले फोटो खिचेर 10-12 मजदुरको घरको फोटो खिचेको छ अब हामी फोटो खिच्छौँ त्यसको क्रेडिट हाउस कस्तो छ त्यसको डिस्पेन्सरीको अवस्था कस्तो छ त्यसको फोटो खिचेर हामी डिएम सब सरकारै जुन जुन ठाउँहरू छ दिनुपर्ने त्यहाँ हामी दिन्छौँ र यसलाई पाल्टा जवाब कसरी गर्नुपर्छ त्यसको हामी जोइन फोरमको भाइहरूसँग बसेर साथीहरूसँग बसेर मित्रहरूसँग बसेर हामी एउटा लडाइँको तयारी गर्छौँ र जुन प्रकारले हामी चुप लागि बस्यौँ भने यसले यत्तिकै हेपेर लान्छ यही तपाईँहरूलाई हाम्रो अपिल छ र जुन प्रकारले रङ्गनीट कमानमा अत्याचार भइरहेको छ अस्ति भेट्नु आएको थियो हामीलाई 3 गाडी है हामी एक ठाउँ भएर लडौँ भन्ने कुरा त्यो उहाँहरूको एउटा सकारात्मक सोच राम्रो सोच र जबसम्म मजदुरहरू एक ठाउँ आएर लडाइँ लड्दैन जसरी 55 सालमा 6 जना सहीद भएको थियो सम्पूर्ण दार्जिलिङको चियाबारी एक ठाउँ भएर लडाइँ लडेको थियो त्यति बेला
जुन प्रकारको सहुलियतहरू पाउनु सक्यो, जुन प्रकारको अधिकारहरू पाउनु सक्यो, त्यो अधिकारहरू आज हराएर जाँदैछ। यहाँ त फाल्टो काम गरेको जस्तो खर्च र तलब अरू के दिन्छ, सरकार रासिन सरकारले दिइहाल्छ, त्यो पनि काटिहाल्यो, अन्त यति मात्रै छ। तर अधिकारहरू जुन प्रकारले हराएर जाँदैछ, यसलाई पुन दिलाउनु फेरि दिलाउनुको निम्ति हामी सबै एक ठाउँ आएका छौँ। र तपाईँहरूलाई म अपिल गर्छु, म धेरै भन्दिनँ, समय गयो, 12 बजी सक्यो, र हाम्रो मेरो नम्बर यहाँ रमेश दाजु अरू रोजन दाजु यहाँ हाम्रा सोल्टीकोमा छ, तपाईँहरूले नम्बर लिनुहोस्, वाट्सएप हामीले त्यहाँ जोइन्ट फोरम भनेर सिङताम जोइन्ट फोरम भनेर एउटा वाट्सएप ग्रुप बनाएको छौँ, र तपाईँहरूले तपाईँहरूको समस्याहरू हाल्नुहोस्, फाल्टो कुराहरू चाहिँ नहाल्नुहोस्, चियाबारीकै समस्या हाल्नुहोस्। त्यहाँनिर तपाईँहरूलाई तपाईँहरूको मजदुरहरूको के समस्या छ त्यो हालेर हामीलाई सेयर गर्नुहोस्, हामी त्यो विषयमा आलोचना गरेर त्यो कुरालाई हामी अगाडि लाउने चेष्टा गर्छौँ। र हाम्रो के कुरा हुँदैछ र जोइन्ट फोरमले के काम गर्दैछ त्यो पनि तपाईँहरूले जान्नु चाहनुहुन्छ भनेदेखि त्यो ग्रुप खोलेर हेर्दा तपाईँहरूले सम्पूर्ण रूपले त्यो देख्नु सक्नुहुन्छ र पढ्नु सक्नुहुन्छ। हामीले भोइस मेसेज पनि पठाउने गरेको छौँ, त्यहाँ सुन्दा पनि हुन्छ तपाईँहरूले। र यो तपाईँहरूलाई मेरो अपिल छ, तपाईँहरूको जुन समस्या छ त्यो समस्या चाहिँ व्हाट्सएपमा हालिदिनुहोस्, र फाल्टो कुरा चाहिँ अरू कमानकै विषय मात्रै मैले लेखेर पनि पठाइदिएको छु, कमानकै विषय मात्रै त्यसलाई हाल्ने म अपिल गर्छु। र त्यही कुरा राख्दै तपाईँहरूबाट आशा गर्छु, केस भयो भने हामी माथि हुन्छ र तपाईँहरू चिन्ता गर्नु पर्दैन, र तपाईँहरूको सहयोग मात्रै चाहियो हामीलाई, लड्नु कहाँ जानुपर्छ हामी जान्छौँ, र समयअनुसार तपाईँहरूलाई पनि त्यसमा निमन्त्रणा गरिनेछ, र तपाईँहरू त्यसमा आइदिने अपिल गर्दै मेरो भन्नु यहीँ अन्त गर्छु। धन्यवाद।